मरे हो कि बाँचे हो मेरो चाहिँ कि लास्ट कि सास देखायो भनेर हामीले भनिरहेछ। अनि त्यो महिनावारी गडबड हुँदाखेरि सुत्केरी छोरीले चिया पकाएर दिन भन्ने झगडा पनि भयो। ज्वाइँ चाहिँ नबोले 5-6 महिना भएको थियो। ज्वाइँको मेरो फोन उठाउनु भएन उहाँले। अब अहिले झन् बढी यो जमिनमा टेकिया हो कि होइन जस्तो हाम्रो अवस्था भयो। उहाँ झगडा भइरहेको थियो, चेली त्यसरी बढी भएर दिएको होइन, एउटा चेली हो। बुवा, तपाईँहरूले 28 वर्षीय एउटा जवान छोरीलाई गुमाउनु परेको छ, त्यो पनि स्वदेशमा होइन विदेशमा। यतिका लामो उमेरसम्म तपाईँहरूले पाल्नुभयो, हुर्काउनुभयो, राम्रो शिक्षा दिनका निमित्त राजधानी भन्दा छेउको जिल्लामा ल्याउनु भयो, अलि विकास निकास भएको ठाउँमा ल्याएर पाल्नुभयो, पढाउनु भयो। त्यस पछाडि छोरीको प्राकृतिक हिसाबले दिएको कर्म भनौँ या के भनौँ, बिहे गर्ने उमेर आयो, राम्रो खालको वर भेटाएर बिहे गरिदिनु भयो, राम्रो घरबार होस् चलोस् भनेर। तर आज विडम्बना दुर्भाग्यवश तपाईँहरूले अल्पायुमय छोरीलाई गुमाउनु परेको छ। उहाँ 3 हप्तादेखि बेपत्ता हुनुहुन्छ, त्यो पनि आफ्नो देशमा होइन बाहिर हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँहरूलाई ठुलो शोक परेको छ। यस्तै शोकका बावजुद पनि हामीले केही जो बित्नुभयो, जो हराउनु भइरहेको छ, रहस्यात्मक तरिकाले उहाँ यति लामो समय अगाडिबाट हराउनु भएको छ, उहाँ के कसरी हराउनु भयो त्यो त तपाईँहरूलाई थाहा छैन। यद्यपि तपाईँहरूलाई के थाहा छ भने तपाईँहरूले हुर्काएको छोरी भएको हिसाबले गर्दा उहाँको बाल्यकालको बारेमा चाहिँ तपाईँ एज अ बुवा हुनुहुन्छ, यस कारणले हामीले उहाँको बाल्यकालको बारेमा बुझ्न खोजिरहेका छौँ। योभन्दा अगाडि पनि तपाईँ समक्ष थुप्रै मिडियाहरू आउनुभयो, तर उहाँहरूले चाहिँ ठुला ठुला कुराहरू मात्रै सोध्नुभयो सामान्यत। तर तपाईँहरूले त्यो छोरीलाई पालेको कुरा, कसरी हुर्काउनु भयो, यो कुरालाई चाहिँ खासै मिडियामा तपाईँले बताउने मौका पनि पाउनुभएको छैन। त्यस कारणले आज हामीले तपाईँलाई यो अवसर दिँदैछौँ। कृपया ममता काफ्लेजीलाई कसरी हुर्काउनु भयो, उहाँको जन्मेकाबाट एकचोटि व्याख्या गरिदिनु है। अब सानैमा यहीँ जन्मेको, यही पनौजीमा यहाँबाट, अनि यहाँ बोर्डिङमा पढायौँ, हुर्कायौँ। 2.5 वर्षमै क्लास लिएँ बच्चाले गर्नेले। सानैबाट सानोतिनो कामहरू सबै गर्ने, फराफुरुक बच्चालाई जे भने त्यही मान्ने, सबै काम गर्ने, सबैलाई रिजाउन जान्ने, सबै कुराहरू भएको स्वभाव भएकी छोरी हो। आज यसरी गुमाउनु पऱ्यो। शिक्षा दिँदै दिँदै पढ्दै जाँदाखेरि नवरत्न बोर्डिङबाट एसएलसी गरेँ। हजुर, यहीँको स्कुल हो त्यो? हो, नवरत्न बोर्डिङ। हजुर, काभ्रे पनौजीको पुरानो बोर्डिङ हो। नर्सरीदेखि नै पढाउनु भएको? नर्सरीदेखि नै हो। हजुर, अनि त्यसबाट एसएलसी गराएपछि 11-12 बेलरमा पढाइयो। हजुर, अनि दुःखम सुखम यस्तै हुँदै गयो। अब उनीहरूले पढ्ने हुने ठाउँ पढाउनै पऱ्यो। हामी सानो सब्जी व्यापार गर्छौँ। हजुर, अनि सागसब्जी, कोही परिवार चिया बेच्नुहुन्छ, म सागसब्जी गाडामा बेच्छु। अनि यस्तै दुःखम सुखम गरेर पढायौँ दाई महेश काफ्ले। अनि त्यसबाट हामीले चाहिँ दुइटै दिदी भाइ र भाइ एउटा कान्छु एसएलसी दियो भर्खर। अनि कतिजना हुनुहुन्थ्यो छोराछोरी? छोरा 2 छोरी एउटा। हजुर, अनि बेलर पढेर गएर बेङ्गलोरमा गएर 4 वर्ष कोर्स पढी, बिएससी नर्सिङ पढी। हजुर, अनि यस्तै हुँदै गयो। हाम्रो चाहिँ आज सुखमा चाहिँ दुःख लाग्दो कुराहरू हाम्रो नेपालमा हामीलाई यत्रो लगभग हामीलाई छोरीसित अनुमानित कुरा नभएको 3 हप्ता नआएर 4 हप्तामा पुग्छ अब पछि भोलिबाट। अनि यसमा हामीलाई के छ कसो छ, हामीलाई चाहिँ सरसहयोग भन्ने कुरो, हामीले यहाँ चाहिँ के जाने कसो गर्ने भन्ने कुराहरू पहल गर्नलाई हामीलाई अलिक कठिनै भइरहेको बेला बाहिर जानु यता गर्दा पढाइयो, विधान गरियो, दियौँ, हुर्कायौँ, टिका टाला गरेर जन्ती ल्याउनु भयो। आखिरी आज यस्तो भयो, यसरी गए, यस्तो भएको कारणले मान्छेले नाना छरी भन्छन्, नाना छरी गाउँछन्। आपद विपद परिरहेको बेला हो अहिले। अहिले आपद विपदमा चाहिँ मान्छे कोही को हाँस्ने, कोही को रुने मौका चान्स मिल्दो रहेछ। तर जे जस्तो भए पनि हामीले सँगै जान हामी सक्दैनौँ,
छोरी गई भनेर छोरी हामीले एउटा विश्वासको मर्दको छोरो भने पाल्नु पर्थ्यो। छोरीको न ज्यान छ न सास छ न छैन न मरे न बाँचे हामीलाई आजको दिनसम्म थाहा छैन। अब हाम्रो छोरी चाहियो, हाम्रो नेपालमा हुर्केको चेली भर्जिन देशमा गएर बिएससी नर्सिङ हस्पिटलमा काम गर्नुहुन्छ उहाँ। अब उहाँको कुराहरू भनाइको हिसाबमा हामीलाई विभिन्न प्रकारको यस्तो टिकटकको कुराहरू पनि आइरहेका छन्। हामीलाई चाहिँ रमाइलो देखायो टिकटकले, यो टिकटकवालाहरू पनि कट्टा होस् भनेर मैले चाहिँ भाषण राखेको छु। तपाईँले भन्दै गरेको कुरा हो, हामीले पनि देखेका थियौँ टिकटकहरूमा पार्ट पार्ट बनाएर तपाईँहरूका केही सानातिना छोटा भनाइहरू मात्रै राखेर पोस्ट गरिएको थियो र पोस्टमा चाहिँ त्यहाँ कमेन्टहरू आएका थिए, त्यो बढी कमेन्ट भयो नचाहिने कुराहरू वाइट बनाएर हाले। तपाईँहरूलाई चाहिँ त्यसमा आरोप चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब यो बेलामा खासमा पीडितलाई थप पीडा दिने खालका त्यस्ता कमेन्टहरू आए हो, कमेन्टहरू आए तपाईँलाई त्यसरी भनियो, तर हामीलाई थाहा छ एउटा सन्तान गुमाउनु पर्दाको व्यथा आमा बुबालाई कति हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ, तर त्यसरी टिका टिप्पणी गर्दै गर्दाखेरि तपाईँहरूलाई पनि केही कुराहरू त्यो टिका टिप्पणी पढिसके पछाडि नराम्रो लाग्यो होला पक्कै पनि, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले चाहिँ त्यति नराम्रा कमेन्टहरू गरे, एकातिर यथार्थ छ अर्कातिर लक काटे, जे भएको जे मन लाग्यो त्यही बोले। सोझोको बालबच्चा मैले दुःख गरेर पढाएको बच्चालाई आज यो हुन्छ भन्ने थाहा छैन, पढाउनु जान्नु पऱ्यो, पढाउनु सिक्नु पऱ्यो, त्यसले गाना गाएर केही हुँदैन जस्तो लाग्छ। समाजहरूले तैँले कस्तो टिकटकमा हाले तेरो यो के तैँले बोल्या हो भन्छन्, तर यो टिकटकवालाको चाहिँ क्षतिपूर्ति नोक्सान भएर एकदमै गिरेर जाओस्, त्यो मेरो नचाहिँ लेख्नेलाई गिरेर नोक्सान भएर जाओस् भन्ने मेरो प्रार्थना छ। भगवान् कृष्णको चाहिँ नाममा हामी चाहिँ यो पनौती भूमि तीर्थ यात्रा ठाउँमा बसेका छौँ। यो चाहिँ 12 वर्षे मकर मेला चल्ने ठाउँ पनि हो, यहाँ चाहिँ देवी देवता धेरै भएको ठाउँमा हामी बसेर चाहिँ यसरी दुखम सुखम गरेर पढाएको। अब यस्तो हुन्छ भन्ने कुरो थाहा थिएन, हामीलाई सपना जस्तो बनाइदिए, हामीले चाहिँ यस्तो एकदम राम्रो होला भन्ने सोचाइ थियो। अब यो हुने घटना भइसक्यो, अब हामीले चाहिँ हाम्रो नेपाल सरकारहरूले हाम्रो अरू भएका नेपाली चेली दाजुभाइ पनि निकै क्षतिपूर्ति भइरहेको छ बाहिर विदेशमा, यो हुनु भएन भन्ने हाम्रो चाहिँ भगवान्लाई चाहिँ शिव भगवान्लाई चाहिँ प्रार्थना माग्छौँ। हाम्रो चाहिँ नेपालमा जति पनि सुख र शान्तिको देश हो, नेपाल जस्तै आनन्द ठाउँ कहीँ पनि छैन जस्तो गुनासोका कुराहरू भयो, तर विदेशमा गएर यसरी दुखम सुखम गरेर चाहिँ त्यहाँ गएर नि पढेर यसरी डाक्टर त्यसै भएको होइन, यो कुराहरूमा चाहिँ मान्छेले हाँसो र नासो गरिरहेका छन्, तर त्यो नास हाँस्ने र नासिनेको त्यसैको नाचेर जान्छ, त्यो कुनै समय त्यो घुम्दै आउँछ, उसलाई पनि केही पिरमार्का पर्ला। हामीलाई पिरमार्काको समस्याहरूमा हाम्रो नेपाल सरकारले पनि हाम्रो एकदम नेपालीहरूको चाहिँ लगभग हाम्रो दुःख लाग्दो कुराहरू छन्, सबै चाहिँ कुराहरू महँगी भइरहेका छन्। अब यहाँ पैसै पैसा राखेर पनि जान पाउने ठाउँ होइन, त्यो चाहिँ आफ्नो भाग्यले पढेर दुख्न आफ्नो परिश्रम दुःख गरेर गएको चेलीलाई नाना थरी भन्नेले भने पनि हामीले चित्त दुखाउनु होइन, ढुङ्गाले हान्नेलाई फुलले हान्नु भन्छौँ, तर यस्ता हामी सानातिना कुराहरूमा धेरै पीडित भएको कारणले हामीलाई चाहिँ ठुलो पीडित परिरहेछ। यस्ता बनाउनेको नि नाश लिएर जाओस् भन्ने मेरो प्रार्थना छ। अब हामीले चाहिँ अलिकति तपाईँले जस्तो उहाँ नरेशजी हुनुहुन्छ, हजुरको ज्वाइँ पर्नुहुन्छ, ममताजीको श्रीमान हुनुहुन्छ, उहाँहरूको बिहे के कसरी भएको थियो, माघी विवाह हो कि प्रेम विवाह हो कि, उहाँहरूको कसरी विवाह भएको थियो त्यसलाई पनि एकचोटि प्रश्न। माघी बिहे नै हो यो, कति वर्ष अगाडि थियो आजभन्दा? उहाँ कलेज 24 बेङ्गलोरमा हजुर, अनि यो क्याप टोपी दिनाथ समारोह, अनि यो अन्तिममा टोपी समारोह गर्दाखेरि हजुर त्यो चाहिँ मिडिया यसरी गएछ के, अनि चट्ट लाएर चाहिँ कसरी भनेदेखि त्यो चाहिँ अब त्यहाँतिर पढ्ने कोही साथीहरूमा कसरी गयो भिडियोमा गएर उहाँ चाहिँ
त्यहाँको चाहिँ जागिरियो हो हजुर अनि उहाँको चाहिँ अब त्यस्तै अमेरिकाको नेपालकै हो मान्छे त बैतडी जन्मेको हो अनि बेलटडी भन्ने ठाउँमा चाहिँ पछि आउनुभएका हुनुका र होइन अब हामीलाई चाहिँ समस्याहरू हामीले चाहिँ एकदम विश्वास गरेको हो अब उहाँहरूलाई के कुरामा कमी भयो के भएन केमा चित्त बुझेन हामी मेरो छोरी मार्नुको त आवश्यकता थिएन मर्या हो कि बाँच्या हो मेरो चाहिँ कि लास्ट कि सास देखायो भनेर हामीले भनिरहेका छौँ हामीले नेपाल सरकार सित पनि केही सहयोग मागि जानेको लागि सहयोग मागिरहेका पनि छौँ अनि हामी अब केही समय जान पनि सक्ने परिवारहरू जानुहुन्छ भन्ने कुराहरू भइरहेको छ परिवारबाट तपाईँ स्वयं पनि जानुहुन्छ कि होइन अब को जाने यहाँ सरसल्लाह हुँदैछ अनि यसमा के गरी जाने हो के हो यो हुँदैछ सरसल्लाह अब यस्तो कुराहरू भइरहेछन् यसमा हामीले थोरै गफ गर्दा राम्रो हुन्छ अब मैले हजुरलाई सोधेको थिएँ उहाँहरूको विवाह कसरी गरिदिनु भयो माघी विवाह भएको थियो कि माघी बिहा नै हो माघी विवाह नै हो हामीले यही घरबाट माघी बिहा गरेर हामीले यहीँबाट दिएको उहाँहरूको बिचमा प्रेम थिएन बिचमा प्रेम त अब उहाँलाई कसरी भयो त्यो बेङ्गलोरमा हजुर अनि मलाई उहाँहरूको सम्बन्ध जस थियो पहिले त्यसपछि उहाँहरू माग्न आउनुभयो प्रक्रिया पुऱ्याएर तपाईँहरूसँगै सरसहमति गरेर हुने भएदेखि मैले त्यसरी दुःख गरेर पढाएको छोरीले मलाई उहाँलाई मेरो नम्बर दिएर उहाँलाई चाहिँ यस्तो फोनमा एक दुई घन्टा कुरा गर्नुहुन्न थियो होला म उहाँले मन पराएर कुरा गर्नुभयो आज चाहिँ के अवस्थामा यस्तो भयो त्यो चाहिँ भगवानै जान्नुहुन्छ हामी जान्दैनौँ उहाँहरूले देखिरहनु भएको छ मैले यसको चाहिँ छेदविजेद गरी भन्दैछ त्यो चाहिँ तेब्बर उहाँहरूकै आफ्नै नोक्सान हुनसक्छ भन्ने मलाई लागिरहेको छ जहाँ जस्तो छ मेरो चाहिँ आज चेली यसरी बेपत्ता भएको छ न लास न सास मलाई त चाहियो मेरो हाम्रो चेली त्यसरी बढी भएर दिएको होइन एउटा चेली हो दुईवटा छोरो हो हामीले चाहिँ हुर्काइ बढाइ गऱ्यौँ अब छोरोको नाति भयो उता नातिनी छ एक वर्षको भइन अहिले यो भदौमा अब यो कुराहरू धेरै गहिरो कायानीहरू भए यस्तो नहोस् अरू नेपाली दाजुभाइको भन्नेमा मलाई नेपाल सरकारले केही सहयोग दिनुहुन्छ कि भन्ने मेरो आशामा हामीलाई अनि बाहिर अमेरिकाबाट पनि केही सहयोगी हामीलाई आउन जानलाई केही कुराकानी राखिदिनुहुन्छ कि हाम्रो नेपाल सरकारले भन्ने छोरीहरूसँग कतिको सम्पर्क हुन्थ्यो अनि सम्पर्क पातलियो कहिले हजुर अब यस्तो कुराहरू भन्नुभयो हजुरले हाम्रो चाहिँ पहिलो लटमा सम्झिन गएर छ महिना बसेर आउनुभयो त्यो बेला राम्रै भयो होइन कति छ महिना अगाडि कति महिना अगाडि चाहिँ यो कुरा उहाँहरू जानुभएको छ यो लगभग 18 महिना 2 वर्ष अगाडिको कुरा अनि त्यसबाट पछाडि मेरो छोरीले चाहिँ बच्चाको चाहिँ जन्मिने कुराकानी भयो बच्चा जन्मिने यही भदौमा अब 1 वर्ष भयो अनि बच्चा जन्मेकोमा मेरो चाहिँ छोरीलाई चाहिँ मेरो यो अहिलेको बच्चा सानो बच्चा थियो उहाँ आउनुभयो अब यस्तै कुराहरू भयो यसरी हामीले त यस्तो गरिदिनु भन्ने कुरा पनि गर्नुभयो अनि हाम्रो चाहिँ यहाँ चाहिँ तेल लाउने सिस्टम छ तेल लाउने मालिस गर्ने अनि यस्तै कुराहरूमा चाहिँ उहाँहरूको चाहिँ ढिजी गर्ने सिस्टम रहेछ एकदम धर्म कर्म भन्ने अनि मानिस त मानिस हो महिलाले महिलालाई नै झिझी गर्ने हिजो चाहिँ बुहारी त्यही बुहारी राम्रो भयो पछि कसरी त्यो बुहारी चाहिँ त्यहाँ छोराले ठुलो बिल्डिङ घर देखेर घर हेरे कि बुहारी हेरे हो त्यो चाहिँ हामीलाई थाहा भएन अनि 6 महिना पछाडि अर्को 1 वर्ष पछाडि जाँदाखेरि त्यहाँ एउटा घर किनेको थियो अनि घर किनेपछि अर्को पहिला फ्ल्याट थियो पछि घरमा चाहिँ 10 ताका छोरी सरी त्यो बच्चा लिएर घरमा सरी प्यार घर किनेसी अनि घरमा केही समय पछाडि उहाँहरू जानुभयो अनि बच्चाको भनौँ न भदौ असोजमा 10 भयो है अनि 10 ताका उहाँहरूले घरमा लगभग 35-40 दिनको बच्चा लिएर घरभित्र जानुभयो उहाँहरूको खुसियाली मनाउनु भयो अब यस्तै कुराहरू हुँदै गए राम्रो भयो खुसी भए अनि त्यसमा चाहिँ केही समय पछाडि 3 महिनापछि चाहिँ
चार महिना पाँच महिना हुँदाखेरि महिनावारी चाहिँ अब पाँच छ महिनामा त्यो हुन्छ अनि त्यो महिनावारी गडबड हुँदाखेरि सुत्केरी छोरीले चिया पकाएर दिन भन्ने झगडा पनि भयो सासू ससुराले झगडा गरे अथवा ज्वाइँ र चाहिँ अब के खानुभयो के खाएन हामीले देखा होइन ज्वाइँ ससुराहरू खाने विभिन्न गर्ने रमाइलो गरे अनि हाम्रो चेलीमाथि चाहिँ खेलबाड गरे सासूले पनि झम्ट्या कुटे कुरो झगडाहरू कुराहरू आए मैले दुई घन्टा भिडियोमा हेरेँ त्यो भिडियो कहाँ के छ हामीलाई थाहा भएन त्यो हेर्न मिल्छ भिडियो नै थियो सासूहरूले मलाई चाहिँ दुई घन्टा लगभग कुरा भइरहेको थियो उहाँ झगडा भइरहेको थियो तपाईँसित कल गरिरहनु भएको थियो छोरीले भिडियो कल चलिरहेको छ अनि हे कि नै मलाई कुटा कि नै भनेको छ त्यहाँ त्यो कुरा पनि छ त्यो भिडियो कलमा अब मलाई कोही के कारणले यस्तो झगडा भयो यो भइरह्यो त्यो कुराहरू हामी नजिक होइन उहाँ टाढा जानलाई हामीसित भिसा पासपोर्ट पनि होइन हामीलाई धेरै कुराहरू समस्या पऱ्यो हामीलाई मनमा चिन्ता पनि भए अब अहिले झन् बढी यो जमिनमा टेकिया हो कि होइन जस्तो हाम्रो अवस्था भयो नयाँ घरमा सरिसके पछाडि त्यसरी छोरीमाथि चाहिँ अब बिस्तारै दमन सुरु भएको थियो ज्वाइँबाट असोज कार्तिक मङ्सिर पुस मङ्सिरबाट बिहेको झगडाको कुरो सुरु भएछ मङ्सिरबाट चाहिँ झगडा सुरु भयो त्यहाँ के कारणले गरी त्यो सासु बजेले पर सर्दाखेरि यस्तै कुराहरू भयो छोरी छाइछुत कुरा भएछ अनि यो चाहिँ अनि छोरी भोकै पनि गएपछि के अरे अस्पतालमा चाहिँ अब टाइम बाई टाइम जानुपर्छ खाना नदिएपछि भोकै पनि दिएछन् केही समय तिन दिन चार दिन त्यो छोरीले खाना पनि दिएछन् त्यो बच्चाले खानेकुरा दिएको त्यसले खाला पनि भनेछन् महिनावारी हुँदाखेरि भित्र आउन नदिने छुवाछुतको भावना राख्ने अनि त्यसरी चाहिँ उहाँलाई छोरीलाई चाहिँ गाली गर्ने लगायतका क्रियाकलापहरू गर्नुभएको रहेछ सासूले गरिएछन् हिसाबमा त्यो छोरीले हामीलाई भनिन् छोरीले भन्नुभयो पछि कसरी थाहा पाउनुभयो यो कुरा चाहिँ पछि यो मिडियामा त्यहाँ हाम्रो यो कुराहरूमा हामीलाई थाहा भयो त्यो कुरा पनि छापछुपै राखेको छन् छोरीले पनि मिडिया लगाउनु भएको थियो पहिले यस्तो झगडा भएको विषयमा यहाँ अहिले उहाँ चाहिँ यता आएको ए हजुर त्यो उताका मिडियाहरूले चाहिँ ज्वाइँसँग कुराकानी गर्दाखेरि उहाँले घटना बताउँदै गर्दा यी सबै कुराहरू भन्नुभएको हजुर त्यसपछि तपाईँहरूले पनि थाहा पाउनु भयो हजुर त्यस पछाडि झगडा सुरु भयो अनि निरन्तर झगडा चलिरह्यो अनि यो विषयमा घरमा ज्वाइँसँगको सम्बन्धको बारेमा तपाईँहरूले पनि सोध्नुहुन्थ्यो होला छोरीसँग कुराकानी गर्दै गर्दाखेरि त्यो बेलामा के भन्नुहुन्थ्यो लास्ट पछिल्लो समय तपाईँले कुन बार चाहिँ कुरा गर्नुभएको थियो कति दिन अगाडि मेन त 28-29 दिन हो हजुर 13 गते हो कि 12 गते कुरा भयो अनि आमासित 30 तारिक बिहान कुरा भएछ बेलुका चाहिँ अब छोरीको फोन लागेन छ अनि त्यसबाट पछाडि हामी हरेक दिन फोन गर्नुहुन्थ्यो र मम्मीले फोन गर्नुहुन्थ्यो ज्वाइँ चाहिँ नबोले 5-6 महिना भएको थियो ज्वाइँको मेरो फोन उठाउनु भएन उहाँले ज्वाइँसँग नबोलेकै 5-6 महिना भएको थियो अनि तपाईँले फोन उठाउनु भएन कहिले गर्नुभएको थियो तपाईँ लास्टचोटि ज्वाइँलाई फोन चाहिँ लास्ट फोन मैले चाहिँ अब कति महिना अगाडि अस्ति गर्दा पनि उठाउनु भएन अस्ति मात्रै पनि गर्नुभएको थियो हप्ता दिन अगाडि कुरा अहिले चाहिँ अब यस्तै भइरहेछ अनि तपाईँहरूको त्यो उता ज्वाइँ के अरे सासु ससुरा हुनुहुन्छ नि छोरीको घरतिर कुराकानी भएको छ कि छैन अहिले त्यो केस सकिसके भइसकेपछि घटना घटिसकेपछि भइरहेको छ अहिले दुई चार दिन भन्नुभएको भइरहेको छ गफ गफ छ उहाँहरू के भन्नुहुन्छ अब जसले गरेको हो त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरा भइरहेको छ ससुरा सासु ससुरा दुवैसँग कुरा भएको छ तपाईँको छ सम्धि सम्धिना हजुर